둘라이만 차이나? 얘담 차이나? 아니, 까고서! गाउँमा जन्तु खाने चितवा निस्क्यो भन्थ्यो बुढी खाने चितवा निस्क्यो क्या हो मैले बुढी ह मैले बुढी बुढी अन के भन्छ यो बुढो हो केटा हो मिसिङ माइली घरमै भएको बुढीलाई के मिसिङ माइली भन्छ हो बुढो फेरि घरमा त जेठी बुढी मात्रै छैन फेरि माइली बुढी सम्झिन्छौ त बुढी त जेठी हो नि केटा हो नाम पो माइली त मिसिङ माइली बेसी मिस नगरे बुढो फेरि बारी लागेर ठहरै होला नि होइन हो मिसिङ भनेको मिसिङ मिसिङ साँच्ची नै साँचो माया गर्दो रहेछौ तिमीले बुढो त्यही त हजुर कति मिस गर्नुभएको तपाईँ प्यारको जय हो मिसिङ भनेको मिसिङ मेरो माइली बुढी घरमा छैन बुझिस मिसिङ भन न अन्त आफै मिसिङ भन्छ अन्त त्यही त हामी चाहिँ अङ्ग्रेजी नजान्ला जस्तो अन्त मिसिङ त भन्दैछु नि किसिङ भनेको छु र यस्तो खालको मिसिङ कि हजुर यस्तो खालको मिसिङ यस्तो खालको मिसिङ कस्तो खालको मिसिङ हो यो भनेपछि साँच्ची नै हराएको त तिम्रो बुढी बुढो अझै पनि हरायो भन्छ यो झ्याक्ने झन् भन्छु बिहानदेखि घरमा छैन भनेर हरायो भन न अन्त के मिसिङ भन्छौ अन्त मिसिङ भनेकै त हराएको भनेको त के पढिस स्कुलमा आलु पढिस हामी पनि स्कुल नपढेको जस्तो नगर बुढो आलु मात्रै होइन इस्कुस मुला फर्सी टमाटर आदि इत्यादि सबै पढेको हैट स्कुल जान्थिस् कि बजार जान्थिस् हौ सबै सब्जीको नाम मात्रै याद रहेछ त तँलाई जानु त स्कुल नै जान्थेँ नि दिनभरि बजार घुमेर ठिकै हुन्थ्यो अन्त घर आउँथ्यो फर्केर तपाईँको भनाइमा भूगोलै मिलेन हजुर तपाईँले मिसिङै भन्न जानु यहाँ भन्नेले पनि ठिक भनेको सुन्नेले पनि ठिक सुनेको तर यहाँ एउटै शब्दले दुईवटा शब्द बुझाउने अङ्ग्रेजीको भूल देख्दैछु म त्यही त बुढो हाम्रो भाषा ठिक छ हरायोलाई हरायो याद गर्नुलाई याद गर्नु होइन खै अङ्ग्रेजी भाषा विश्वमा चल्ने भन्छ कुन चाहिँ अल्छेले बनाएको कुनै एउटै शब्दलाई थुप्रै अर्थ बनाएर त्यो पनि आफैले बुझ्नुपर्ने त्यही त तपाईँलाई पनि यो तिमीलाई पनि यो तँलाई पनि यो त्यही त अङ्ग्रेजी भाषाको गति चाहिँ यस्तो छ अझ जसले जान्दैन त्यसलाई नै अनपढ भन्छ त यो समाजले यो समाजले मात्रै अहिले त केटीहरूलाई च्याट गर्दा पनि हाई हेलो हाउ आर यू भनेकै हुनुपर्छ त्यहाँदेखि बरु उता आएन भने भात खायो भन्दा हुन्छ ए भनेपछि बुढा हजुरको बुढी हरायो कता हरायो ओ तल दो बाटोमा घुम्दै थियो बाटो बिर्सेर कता गयो झन् भन्छु झ्याक्नेहरूलाई हरायो भनेर हौ बुढो बुढीले मोबाइल सोबाइल चलाउँथ्यो चलाउँथ्यो होला नि के जान्नु म यसो चेक सेक गर्थ्यो बा अरूले नै सिङ गरेर डाउनलोड गरे नि त्यो चाहिँ होइन बरु गाउँको सिधा सादा चेलीबुटीहरूलाई फोनमै व्यापार गरेर लगेको पनि सुनेको छु नि कतै व्यापार अँ ह्युमन ट्राफिकिङ होइन होला हौ माइली बोज त सिधा सिधा थियो त्यस्तो फसिने खालको केटी होइन त्यो त होइन काजी सिधा सादाहरूलाई नै पो हेर्छ नि ह्युमन ट्राफिकिङमा त ट्राफिकिङ माइली मेरो माइली कहाँ गएर फस्यो ट्राफिकमा कहाँ अरे खै ट्राफिक होइन बुढो ह्युमन ट्राफिकिङ मानव तस्करी मान्छे बेच्छ त्यहाँ मान्छे बेच्छ लौ न काजी हुनु अरे भ मेरो माइली त हेर्दै खाइलाग्दो गतिलो मोटी जी ल कतिमा लगेर कहाँ लगेर बेच्यो होला नि भैया मलाई के याद हजुर उधार हो त्यो त होइन मै त घटेर पो गयो कि गएन गएन मलाई नसोधे किन जान्थ्यो गएको भए पनि ससुराले फोन गरिहाल्थ्यो नि होइन एकपल्ट फोन गरेर सोध न त अम्मै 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 फोन चाहिँ नगर्नु ससुरा बुढाको आँखा फुरफुराउँदा त फोन गरेर सोध्ने मान्छे अब त झन् फोन गरेर छोरी हरायो भने त फोनमै बन्चेर हाल्छ मार्छ हुँदैन अम्मै हौ काजी कुरा सुन्दा त पहिलाको के केस पो हुनसक्छ है पहिला कसैसँग पो चक्कर थियो कि त्यस्तो कुरामा त हिरो खान्छ पो छिटो छ है हिरो खान्छ हुनुसक्छ अस्ति तिमीलाई याद छ नि तिम्रो कान्छी बुढीसँगको कान्डा त्यसलाई मैले खबर त पठाएको हो तर त्यो आएन अघिदेखि मलाई शङ्का त लाग्दै थियो त्यही त आज बिहानदेखि हिरो कान्छ पनि देखेको छैन त्यही माथि बोजू पनि हरायो भन्छौ बिहानदेखि अस्ति नै हिरो कान्छ लुगा धुँदै थियो हजुर ब्याग पनि धुँदै थियो मैले सोद्धाखेरि तँलाई किन चाहियो भन्नुभयो हजुर हौ बुढो यो कुरा सुन्दा तिमीलाई के लाग्छ अब भन्छु म के लाग्छ पक्कै पनि आज बिहानै हिरो कान्छ आएला मेरो आँगनमा त्यसपछि बिस्तारो आएर तिम्रो बुढीलाई झ्यालबाट इसारा दियो होला अनि इसारा सुनेपछि फुलुक्कै हेऱ्यो होला तपाईँको बुढी हजुर तपाईँले चाल पाउँछ भनेर यताउता हेरेर जुरुक्कै उठेर गयो होला अन्त तिमीसँग लुकेर प्याक गरेर राखेको बेग तिमीले देख्छौ कि भनेर
टपक टिपेर भुत्यागनतिर निस्क्यो होला अन्त दुई जना हात समातेर डाडा काट्यो होला लु हिड केटा हेरो गान्जाकोमा र हैन गोइपाल तर एकछिन मेरो सानो काम छ म निपटार आइहाल्छु लु रगन्जा हे रगन्जा रगन्जा कहाँ गयो छियो रगन्जा के बुझ्यो त केटा हो स्थिति सोध्नु पनि हुँदैन हजुर किन आउँछ त्यसै मेरो घरमा त्यो पनि बुढोको माइली बुढी कान्छी बुढी बा फाल्टै कुरा ए रोकान्छा लु भनिहाल बुढोको बुढी कता छ के थाहा मलाई के जान्नु म हेर हिरो यदि देख्छस् भन्नु भनिहाल बिहानदेखि मेरो बुढी यसै त पनि देखा परेको छ कहाँ छ भनिहाल त बिहानदेखि मलाई डरेको मलाई शङ्का गर्नु मिल्छ खै यहाँ खैरे पनि त छैन नि अब त्यसलाई पनि शङ्का गर्नु मिल्यो त्यही त शङ्का गर्नु मिल्छ भन्नु मिल्दैन भन्नु बुढो बा बुढो त्यसले पो यो सब षड्यन्त्र गरेको हो कि हुनु पनि सक्छ हजुर बुढी लगेको हुनसक्छ मलाई त लाग्छ 100% खैरे नै लगेको भनेर भनेपछि त्यो खैरे अघि बिहानै मेरो घरमा आएको हुनुपर्छ त्यसपछि तिम्रो बुढीलाई खैरेले इसाराले बोलायो होला अनि इसारा सुनेपछि यताउता बालक फुलु गरेर जुरुक्कै उठ्यो होला अनि तिमीले चाल पाउँछ भनेर तिमीबाट लुकाएर राखेको ब्याग टपक्क टिपेर आँगनमा निस्क्यो होला त्यसपछि हात समातेर डाँडा काट्यो होला साला खैरे यदि यो कुरा सक्यो भने खैरे मेरो हात र लात दुवैबाट बाँच्दैन हो हजुर साथीको नाममा धब्बा पनि छोड्नु हुँदैन बरु म पनि यो सामान घरमा राखेर खैरे कमा आउँछु तपाईँले जाँदै गर्नुहोस् पर्खी केटा म पनि जान्छु के भयो बुढो बुढी भेट्यो त्यसले नै लगेको रहेछ त के खोलान्छ मैले बरु भन बुढोको बुढी कता लुकाइस् मैले के भन्नु खोजेको तैँले तलाई म चिल जस्तो लाग्यो क्या अर्काको ओथ्रीपट्टि टिप्दै भुर्तो भन्न कहाँ लुकाइस् अन्त म चाहिँ मलसाप जस्तो लाग्यो होला नि तँलाई अर्काकै खोलबाट टिप्दै हिँड्ने तिमीहरू बुढोको बुढी खोज्नु आएको कि ब्याटल खेल्नु आएको ब्याटलै खेल्नु आएको भने मिलेन लेभलतिर बाउ बोलायो होइन बुढो तिमीले चाहिँ मलाई कसरी शङ्का गर्यो भनेपछि तँलाई अचानक घर आउनु चाहिँ किन पऱ्यो त हौ बुढो भैया पनि निकै भयो भाइ नआइपुगेको भनेपछि यो भैया पो त्यही त मलाई त अघिदेखि भैयामाथि डाउट लाग्दै थियो भा त्यसले पनि लोग्यो कि भनेपछि त्यो भैया पनि आज बिहानै मेरो घरमा आएको हुनुपर्छ त्यसपछि उही त हो नि इसाराले नै बोलाएको हुनुपर्छ इसारा सुनेपछि पालाक पुलुक तिमीलाई हेरेर जुरुक्कै उठेको हुनुपर्छ त्यसपछि त्यसै गऱ्यो होला नि यताउता पलक पुलुक हेरेर टपक्क ब्याग टिपेर खुत्तै निस्क्यो होला नि त्यसपछि हात समातेर गयो होला नौडाँडा काटेर सब मिल्यो केटा हो भन्नेपछि भैया कहाँ छ तिम्रै पिछाडि छ त भेटे त हजुर हजुरको बुढी कहाँ गएर यस्तो भैया मैले अघि भनेको थिएँ त हजुर म घरमा झोला पुऱ्याएर आउँछु भनेर के भयो बुढो रङ नम्बर परेछ त जाउँ केटा हो त्यसो भए मेरै घरतिर झ्याक्ने काजी साहब तपाईँले पनि भन्दै हुनुहुन्थ्यो इम्पोर्टेन्ट काम छ भनेर टाइम भयो त ए हो त रहेछ त ल केटा हो तिमीहरू खोज्दै गर म पुगेर आइहाल्छु काम निप्टाएर के काम छ काजी त्यस्तो यहाँ आफ्नो बुढी हराएको देखिन थाहा छ त मलाई बिहानदेखि हराएको खोजेको अहिले रात परिसक्यो ल हामी आइहाल्छौँ हिँड अब कहाँ खोज्छ बुढो लु जाउँ त उता हाम्रो घरतिर गएर खोज्यौँ लु हेर्दा केटा हो अझैसम्म त घरमा आएको छैन बुढो अरू चाहिँ काजीको चाहिँ ट्याक्कै विश्वास नगर है तिमीलाई थाहा छ त काजीले के काण्डा गरिसक्यो भनेर होला होला पक्का होला कतै तिम्रो बुढी पनि काजीले
त्यही त हजुर नेताको विश्वास गर्नु हुँदैन भन्छ के गर्छ के विचार गराई बुढो विचार गर भन्नेपछि काजी र चित्रे पनि एकाबयान मेरो घरमा आयो होला अनि बिस्तारै झ्यालमा आएर तपाईको बुढीलाई इशारा दियो होला हजुर अनि इशारा सुनेपछि तिमीतिर भएर पलक पुलुक हेरे होला अनि जुरुक्कै उठे होला अनि उठेपछि तिमीसँग लुकाएर राखेको बेग हतार हतार तिमीले नदेखिकन टिपेर आँगनतिर निस्क्यो होला त्यही त हजुर त्यसपछि हट्याप्पे पक्रेर उडाएर लग्यो होला हजुर अनि चित्रे पनि पिछे पिछे गयो होला नि हो कहाँ छ त्यो काजी काजीलाई फोन लगा त खैरे लगा त छिटो लगा त काट्छ पो त मेरो बुढीलाई अघि लगेर काटेर पनि बेचिसकेछ काजीले होइन हौ फोन पो काट्यो भनेको त काट्छु त अन्त इकै किन उठाउनु बिचाना के भयो बुढो बुढी भेट्यो अह यसरी भेट्दैन केटा हो मेरो बुढी ससुराले थाहा पायो भने मार्छ मलाई बरु म के बुढो यो खान्छु बुढो यो के हो बुढो दम बढ्नेको दबाई हो होइन दम रोक्नेको मतलब यो पोइजन हो नगर बुढो नगर नगर यो नगर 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 बुढो नखाउ नखाउ बुढो हो केटा म त मरे क्या हो बुढी देख्दैछु त म पनि पोइजनको छिटा परे क्या म पनि देख्दैछु म पनि त देख्दैछु सबैजनाले के हेरेको भुताको जस्तो मेरो माइली बुढी आयो मेरो माइली बुढी आयो आउँछु त अन्त फेरि म नआउँदा ढुक्कै भएर थियो कि अरू चिनी बुढोलाई बिथामा खोज्दैछु क्या हो मैले यसलाई अन्त किन खोज्नु मलाई बिहानदेखि सुर्ताले यहाँ खोजेको छु कहाँ गयो भनेर बिहानदेखि कता गयो सानो तमासा हो यहाँ कहाँ मरेको थियो तपाईँ तिमी बुढालाई अघि बिहानै भनेको होइन माइतामा सत्यनारायणको पूजा छ एकछिन गएर आउँछु भनेर अघि बिहान बुढो ओ बुढो आज घरबाट फोन आएको थियो सत्यनारायणको पूजा छ अरे म आज घर गएको आफै उठेर खानासाना पकाइ खानु म बेलुका आउँछु गएको ए हो त नि कस्तो बिर्सेछु हो मैले तर सम्झिँदा सम्झिँदै थिएँ म त सपना जस्तो पो लाग्दै थियो अन्त त्यस्तो भनेर गएको होइन कस्तो बिर्सेको हौ त्यही भनेर त भनेको कुरा ध्यान लगाएर सुन्नुपर्छ होला हिँड अब निन्द्रा भनेको कुरा पोहोर भनेको जस्तो लाग्यो तर दिनभरि बुढी तिमी नहुँदा पनि मैले शङ्का भन्ने पिच्चे गरेन है नपता ऊ केटाहरूलाई सोद्धा पनि हुन्छ होइन केटा शङ्का त गरेकै गरेन नि त्यो धारणा पनि थाहा छैन होइन केटा कस्तो अगत्ती बुढो रहेछ हौ यो तपाईँहरू पनि बुढो जस्तै सञ्जय गरेर बसिरहनु हुने लु सब्सक्राइबको बटन थिचिदिनुहोस् त लाइक र सेयर पनि गरिदिनुहोस् होला हजुर नेक्स्ट भिडियो गरिखानुहोस् हजुर बुढो